43 र 44 अनुसार हामीले दाबी गरेका छौँ। 43 र 44 एक नम्बर कुरा। अर्को कुरा, हामीलाई यही माघको 12 गते निर्वाचन आयोगले एउटा डिसिजन गर्यो र त्यो डिसिजनबाट तपाईँहरूको केन्द्रीय कमिटीका विगत बैठकहरू पुस 5 गतेभन्दा पछाडिको बैठकहरू लाई अब एक किसिमले हामीले मान्दैनौँ, अवैधानिक होइन, अवैधानिक भन्ने शब्द नभनौँ, मान्दैनौँ। योभन्दा अगाडिको निर्णयहरू मात्रै मान्छौँ। तपाईँहरूको पार्टीको केन्द्रीय कमिटी चाहिँ 441 हो सदस्य भन्ने ढङ्गले भन्यो। त्यो 441 सदस्य हो, 441 सदस्य हो भन्ने कुरा पनि भन्यो र अलिअलि उनीहरूको भाषामा बडी ल्याङ्ग्वेजमा के पनि भन्यो भन्दा तपाईँहरूको प्रथम अध्यक्ष लेख्दाखेरि सधैँभरि सिरानमा नाम लगायो हुनाले केपी ओली नै प्रथम अध्यक्ष हो भन्ने टाइपको कुराहरू पनि व्यक्त गर्यो। तर हामीले के कुरा प्रष्ट गऱ्यौँ भन्दाखेरि त्यस्तो होइन। पार्टीको हामीले 75 ज्येष्ठ 3 गते दुईवटा पार्टी एकीकरण हुँदाखेरि हामीले विधान पेस गरेका छौँ। त्यो विधानमा प्रष्ट उल्लेख गरेका छ हाम्रो पार्टीमा दुईवटा अध्यक्ष हुनेछन्, दुईवटा अध्यक्षले पालै पालो बैठकको अध्यक्षता गर्नेछन् र बैठकको अध्यक्षता गर्ने अध्यक्षको वरियता त्यो दिन प्रमुख हुनेछ, पहिलो हुनेछ, अर्को बैठक नभएछ भन्ने हामीले प्रष्ट गरेका छौँ। त्यसो भएनले त्यो प्रष्ट गरिसकेपछि प्रथम अध्यक्ष भन्ने उहाँहरूको दिमागमा रहेको जो भ्रमलाई हामीले निवारण गर्ने कोसिस गरेका छौँ र विशेष गरी माघको 12 गते उहाँहरूले हामीलाई दिइसकेपछि हामीले धेरैवटा पत्र पेस गरेका थियौँ। त्योभन्दा अगाडि पटक पटक हामी नै हो आधिकारिक, हामीसँग हाम्रो 284 उपस्थित थियो अगाडि, 284 उपस्थितसहित हामीले पेस गरेर गर्दाखेरि पनि उहाँहरूले हाम्रो निर्णयलाई, हाम्रो उपस्थितिलाई, हाम्रो पुस 7 गते भएको बैठकलाई उहाँहरूले अमान्य गरिसकेपछि हाम्रा 25% केन्द्रीय कमिटीको सदस्यहरूले हाम्रो यही निर्वाचन आयोगमा पेस भएको विधान बमोजिम नै केन्द्रीय कमिटीको बैठक इमर्जेन्सी बोलाउन लगाए सदस्यहरूले। त्यही बैठक त्यसैको आधारमा हिजो बैठक बस्यो र त्यही बैठकको निर्णयअनुसार हामी यहाँ आयौँ र माघको 12 गते निर्वाचन आयोगले दिएको जो पत्र छ त्यो पत्रमै आधारित भएर हामीले हाम्रो अब दाबी गर्ने पिरियड सुरु हो भनेर हामीले त्यो दाबी गरेको। पत्रको बेहोरा अलिकति बताइदिनुहोस् न। पत्रको बेहोरा, पत्र लामो छ, आज हामी 275 किन घट्यो सङ्ख्या? हामी त इमर्जेन्सी बैठक बसायौँ, इमर्जेन्सी बैठक बसायौँ। कति साथीहरू आज आज आउँदैछन् होइन, हिजो प्लेनको असुविधाले बाहिरका साथीहरू प्लेन नचलेर प्लेन रोकिएर अनेकौँ कारणले गर्दा आइपुग्न सकेन। 3-4 साथीहरूको यस्तो समस्या पनि भयो, एकजना साथीको आमा मरेर जाने क्रियामा हुनुहुन्छ, एकजना साथी बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, यस्ता यस्ता केसहरू पनि छन्। आकस्मिक बैठक गएको प्रतिनिधि सभामा 275 सिटमध्येमा 174 सिट लिएर बसेको पार्टी को टुङ्गो नलागिकन निर्वाचन अगाडि बढ्छ, खेलाडी नभएको खेलमा होइन प्रतिस्पर्धा हुन्छ र त्यसो भए त्यो त सम्भव छैन। तपाईँलाई एउटा पुरानो दृष्टान्त पनि बताउँ। 64 संविधान सभाको निर्वाचन हुँदा 3 मिति सरेका छ, यतिसम्म कि मधेश केन्द्रित राजनीतिक दलहरूले हामीलाई टाइम छैन, अहिले हामीलाई पुगेन टाइम भन्दा पनि लो त लो तपाईँहरू आउनलाई कहिले टाइम चाहिन्छ भनेर समेत पनि मिति सारिएको छ। भनेपछि अब राजनीतिक दललाई बाहिर राखेर यो अहिलेको विवादलाई निरूपण नगरिकन निर्वाचनको अरू कार्यक्रम अगाडि बढ्ने भन्ने त हुन्छ जस्तो लाग्दैन।